बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बागलुङ बजारमा गरिएको सडक कालोपत्रे एक महिना नपुग्दै उस्किन थालेको छ। बागलुङ नगरपालिका वडा नम्बर 2 स्थित धौलागिरी क्याम्पस चोकमा गरिएको कालोपत्रे एक महिना पनि नपुग्दै उकिदा असारे विकासले गिज्याउन थालेको हो। एक रिपोर्ट। बागलुङ नगरपालिकाभित्र असार मसान्तमा बजेट सक्न हतार हतारमा गरिएको सडक कालोपत्रे एक महिना नपुग्दै उकिएर खाल्टा पर्न थालेको छ। बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेल, वडा नम्बर 2 का वडा अध्यक्ष जीवन आचार्य र नगरपालिकाका योजना तथा प्रशासकीय अधिकृत युक्त सुवेदीकै घर जान दैनिक ओहोरदोहोर गर्ने सडककै अवस्था यस्तो हुँदा यसलाई सुधार गर्ने गराउनेतर्फ ध्यान नगएको नगरवासीको गुनासो छ। असारे विकासको सडक कालोपत्रे गर्ने तर त्यसको राम्रोसँग अनुगमन नहुँदा बागलुङ बजारको मुख्य क्षेत्रको सडकको अवस्था दयनीय बनेको स्थानीय बताउँछन्। यो अब बाटो यहाँ भिडियोमा देखिसक्नु भएको छ तपाईँले, यो हालचालै बागलुङ नगरपालिकाको यो बानापा 2 मा चाहिँ पिच भएको बाटोको दृश्य हो। पुरै खाल्टाखुल्टी भइसकेको छ, तपाईँको 1 महिना पनि भएको छैन होला त्यो बाटो चाहिँ पिच गरेको। अब यो बाटोमा चाहिँ यहाँ दिनकै दिन जनप्रतिनिधि या मेयर साहबको घरै यही छ, दिनकै दिन यही बाटो हिँड्नुहुन्छ। तर अब यो विकासै काम जुन किसिमको यो असार मसान्तमा चटारको रूपमा हतारको रूपमा गर्ने विकासै कामको प्रविधिले गर्दाखेरि बजेट बचाउने उद्देश्यका साथ मात्र गरिएको यो विकास जस्तो देखिन्छ। यो बाटो चाहिँ यो असारे विकासको एउटा परिणाम हो र यो चाहिँ निर्माण कम्पनीसित ठेक्का दिने अनि त्यसपछि अनुगमन नगर्ने अनि हतुवाको भरमा मूल्याङ्कन गर्दाको परिणाम यो चाहिँ अहिले सुरुन्तै 1 साल बनाएको बाटो अहिले चाहिँ यो हालत चाहिँ भएको मैले चाहिँ महसुस गरेको छु। सम्बन्धित निकायको कमजोरीको कारण सडक कालोपत्रे गरेको एक महिना पनि नबित्दै सडकमा खाल्डा खुल्डी पर्नुका साथै सडक हिलाम्मे हुनु दुःखद भएको सरकारवाला बताउँछन्। प्रायमा भएका विकास निर्माणका कामहरू जिल्लाभरि मापदण्ड अनुसार निर्माण भएका छैन, त्यसमा पनि बागलुङ नगरपालिकाको प्रमुख केन्द्र सदरमुकाम बागलुङ बजारमा रहेको धेरै चाप भएको सडकमा पनि ढाँटे पाटे पिच गरेर 1 महिना पनि नटिक्ने पिच भएको छ। यसले गर्दा दैनिक रूपमा आवत जावत गर्ने सवारी साधन यहाँका नागरिकहरूको समस्या छ। यो विषयमा सम्बन्धित निकायले समयमै ध्यान दिनुपर्ने हो, तर अलि लापरवाहीपूर्ण भएको छ र अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ। बागलुङ नगरपालिकाले बागलुङ बजार क्षेत्रभित्र भत्किएका बिग्रिएका सडक मर्मत सम्भार र सुधार गर्ने गरी नगरपालिकाले बजेट विनियोजन गरेको थियो। सो सडक निर्माण गरेको निर्माण कम्पनीलाई उकिएको सडक मर्मत नगरेसम्म भुक्तानी नदिने बताएको छ। बनाउने बेलामा चाहिँ कुनै हेर्ने काम अब अनुगमन गर्ने काम केही पनि हुँदैन। अब सामान्यतया त हेर्नुभयो, तर लेभल नमिलेको देखिया चाहिँ म आफैले पनि सुधार उहाँहरूलाई बोलाएर चाहिँ सुधार गर्नु भनेको थिएँ। इन्जिनियरलाई पनि यो लेभल मिलेको छैन, यो भोलि समस्या आउँछ, यसलाई इम्प्रुभ गर्नु भनेर चाहिँ म आफैले पनि भनेको थिएँ। यो सुधार नभइकन यसको पैसा पेमेन्ट हुँदैन, निर्माण व्यवसायले यसको सुधार गर्नुपर्छ। यो हामीले भुक्तानी गरेका छौँ, यो प्रोजेक्ट चाहिँ रनिङ छ। अब उसले अलि पानी जमेको केही खाल्टाखुल्टीमा चाहिँ खाल्टाखुल्टी परेको हुनाले हामीले यसको भुक्तानी गरेका छैनौँ, रोकेका छौँ र त्यो सुधार गरिसकेपछि मात्रै त्यसको गुणस्तर परीक्षण गरेर त्यो सुधार भयो भन्ने मात्रै हाम्रो पेमेन्ट हुन्छ। असारे विकासको नाममा हतार हतारमा बिना योजना गरिने काम र ठेकेदार कम्पनीले गरेको काम ठिक भएको नभएको हेर्ने निकाय लाचार भएका कारणले पनि हरेक वर्ष यस्तै व्यतीति हुने गरेको देखिन्छ। सदरमुकामको मुटु जहाँ 24 घण्टा सबै सरोकारवाला निकायको ध्यान पुग्ने ठाउँमा त यस्तो अवस्था छ भने ग्रामीण दूरदराजको विकास कस्तो होला भन्ने प्रश्नचिह्न खडा भएको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।